ए अरुण, यो ठाउँको नाम के रे? सिन्धुलीको दुम्जा भन्ने ठाउँ। करिब करिब हाइवेबाट हाम्रो चाहिँ लगभग लगभग 1000 मिटर माथि रहेको यो बिपी पार्क भन्दो रहेछ यो ठाउँलाई। बागाउला है साथी हो। अब हाम्रो यो कार्यक्रम चाहिँ आज यो रुखको मुनि 1 घन्टा बस्ने कार्यक्रम छ नि। त्यहाँ नि रुखको मुनि बस्ने भने होइन किन छैन? छ नि, हिँड्न। खोइ त नि रुखको मुनि यहाँ हेर न, ए उसले खिचिरहेछ, मैले पनि खिचिरहेछ, कतिजनाले खिचिरहेछ। खै यो एकचोटि सुमन, यहाँसम्म त म यहाँ अगाडि जान्छु। साले खुट्टै आएन छ, आधी आएछ। अनि कहाँ माथि माथि कहाँ थिच्यो त? प्ले प्लेको माथि स्याम्पल छ नि, त्यहाँ पो थिच्यो। भयो भइरहेछ। आइज न, अब कहाँ यताबाट कता जाने? तलमुनि बाटो छ त। कता यताबाट जाने? हजुर, मैले यताबाट जाऊँ न, बाटो छ नि, यहाँ मुनि बाटो छ के? बाटो बनायो क्या फेरि? अब यसले बाटो जाउँ जाउँ, यसकै बाटो बनाएमा जाउँ, दौडाउला यसले बाटो बनायो क्या फेरि? अरू भन्दा नि मैले खतरा बाटो बनाएँ अब, घुल्ट्यो भने सहन है। बाटो निस्क्यो ल, त्यो अहिलेको गीत राम्रो रहेछ, ल रि गरौँ न, म त अहिले कुरै नबुझेँ क्या कुरा पनि। ए बाटो यहाँ आयो त नि, दुईवटा बाघ निस्किँदैछ है बाहिर। ल ठिक छ, आज हाम्रो मर्निङ वाक चाहिँ त्यो दुम्जा भन्ने ठाउँमा। आसामी साङ नेपाली हो क्या यो, बुझ्नु न, यो गीत गाउने मान्छे नि केटी नि नेपाललाई यति धेरै माया गर्छ अरे के यसले। अनि उसको जन्म चाहिँ आसाम भयो होला? आसाममा हो। आसाम भन्ने कस्तो छ र ठाउँ? राम्रो छ। आसाममा पुगेको छ त नि, म पनि पुगेछ। गुवाहाटी गयो? गुवाहाटी गएँ, आसाम गएँ, अनि माथि मन्दिर मन्दिर गएँ, त्यो देवीको मन्दिर। अँ होइन, देवीको मन्दिर बनाउँदै थिएँ दाइ म जाँदा। ए हो र, तपाईँ पछि थियो। अँ, देवीको मन्दिर बनाउने ठाउँ भन्दै त्यो माथि डाँडामा होइन, कमाख्यामा। अँ, डर लागेर यो त बाघ बसेछ कि यहाँ, जिउ फुल्लियो है मेरो, धेरै हिँडेर नि के जिउ फुल्लियो। उताको बाटो झन् धेरै मान्छे हिँड्दैन, यो बाटो मान्छे हिँड्छ धेरै। अरुण जाउ न, गाडी बेला झन् रमाइलो हुन्छ है बाटो त है है। अरुण ठ्याक्कै भिरको मान्छे टाउकोमै पुग्यो नि त हामी त। एकैछिन बसौँ हो, एकछिन उता अगाडि बसौँ न, खुल्ला ठाउँ बुझेर यहाँ बसौँ न, यहाँ खुल्ला ठाउँमा, ल यहाँनिर टक्क बसौँ न, यहाँ सिट पनि रहेछ मेरो लागि। अँ आउन, ल मेरो लागि सिट पनि बनाइदिएर रहेछ भन्ने, यहाँ आउन, यहाँ गद्दीमा बस न। हो यहाँ माथि बस न, सिटमा बसौँ त। यसले नेपाली बोलिरहेछ कि नेपाली होइन? भाषा चाहिँ कुन बोल्ने? तामाङ भाषा, अनि तामाङ लिम्बू राई लिम्बू हो नि त यो। ए यहाँ फोटो खिच्यो यसले, यता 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 यो मोबाइलले फोटो। उता त्यो हाइवे पनि खिचे, कति माथिबाट खिचेको भने थाहा हुन्छ नि।
त्यहाँबाट फोटो खिची त्यसैमा खिच्यो भइहाल्यो नि अहिले म फेसबुकमा गएर त्यहाँ साइडमा खिच कस्तो पसिना आयो है पुरै भिजे यार है अरू ल हेर त पुरै भिजे यार ए हामी त अब यहाँबाट त उता पो पुग्छ क्या ठुलो थियो होला नि त ओए सुमन बाप्रे कहाँ कता निस्किँदैछ उहाँ निस्किँदो रहेछ हामी अघि त्यो डाँडै डाँडा आउँ भनेको थिएन यही बाटो रहेछ नि होइन नेपाल थोक कता छ र ऊ के त नेपाल थोक चौकी उतै ऊ गाडी ए त्यहाँ पनि निस्किँदैछ त है ओहो धेरै यता पो आउँदैछ त धेरै पो हामी यता आइसकेको है तल देखा है त्यो ऊ त्यो तलको चौकी होइन त्यो तलको चौकी होइन त्यो खोला त्यो हिजो हामी त्यहाँ बसेको खोला त त्यो पो रहेछ पनि तल यो खेतबारी देख्यो मलाई देख्यो ए कस्तो देखेर चाहिँ यसमा फोटो हान्छ बस्नु पऱ्यो भने त ठिक छ फोटो पनि हान्नु मिल्छ नि त्यहाँ साइड यस्तो डरलाग्दो बाटो रहेछ यार यहाँ त है सुमन सुमन अघि त अमल त्यता कति थियो है अमलै छैन रहेछ फर्किँदाखेरि जाने भने अब बाटै अर्को आयो के त्यो ट्र्याक्टर उताबाट जाने रहेछ उताको बाटो नआउने रहेछ तर यो बाटो राम्रो होला यो बाटो राम्रो पहिला मान्छे हिँड्ने बाटो रहेछ कि आउनु सुमन यो लकडाउनमा यसरी हिँड्यो भने त डिप्रेसन पनि हुँदैन हेल्दी हुन्छ कि दामी ठाउँ आएको है के छ गाइस छैन कस्तो घाँसै घाँस हेर यहाँ त है वस्तु पाठमा यहाँ त यहाँ पनि कस्तो दामी रहेछ धेरै कुरा फाइदा हुन्छ कि यसरी ज्ञान त्यो पनि हो धेरै कुरा घरमा बस्दा उता पनि हिँड्यो भने के त त्यो रुपियाँ छ बालाको नजिकै छ रानी बन जान्छ रानी बन गयो खोइ म त ज्ञान पनि कपडमा यस्तो लाइफमा यति आनन्द आउँछ कि के भन्नु पानी भनेको चाहिँ हिँड्नै लाग्दैन होइन तर बानी भएपछि चाहिँ हिँड्नु लाग्छ कि हाम्रो बडीलाई पनि रिचार्ज गर्नुपर्छ क्या मोबाइल रिचार्ज गरेर आएको थियो अहिले बिहान बेलुका चार्जर राख्छ बिहान 100% भएर बस्ने होइन अनि दिनभरि काम गर्छ है त्यसले अङ्कुशले तान्दुकी
देखे न कस्तो भिडियो गर्नु पर्दैन झन् त्यही बेला झन् खिच्नु पर्दैन खिचिरहेको थियो तपाईँ उयसमा आयो खै आयो होला ल यार मिर्गा देखे यार आज त्यता भागे अरे नि त्यो त अब यत्रो रहेछ पाठाले चाहिँ कहाँबाट भिडियो गरेर राख्ने जनावरहरू भेट्छ क्या मिर्गा रहेछ नि यहाँ फेरि एउटा खिच्ने मान्छे चाहिँ उल्टै थाहा के अरे डराएर अनि तपाईँ त नु भनेर पछि आएको म पनि तर्सेँ नि देखेँ नि हामी पछाडि मात्र देखेँ पछाडि मैले त जिउँदैन त्यहाँबाट जम हानेको नि त्यहाँबाट म त उपर हामी सिकारी हो नि हामी घुम्न आएको यहाँ सिकारी भए पो यहाँ त कमै छ होला मिर्गाको होला नि हिँड्नु पर्छ हेर हामी त यो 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 भिर देखा जस्तो न यो भिर माथि क्रस गरेर यो बाटो आइरहेछ है वा यो खेतबारीहरू पनि खिच्न है यो खेतबारी कस्तो राम्रो देखेको र पिस पिस काटेर जस्तो ऊ तेरो पुल ऊ पर रहेछ देख्यो पुल देख्यो बस्छ है त्यही हाम्रो नेपाल नेपाल भनेको ठाउँ चाहिँ संसारकै नमुना हो क्या एउटा होइन अरू देशमा यस्तो कहाँ पाउँछ अरू देशमा यस्तो कि मरुभूमि मरुभूमि होइन पहाड तराई मधेस यस्तो हुँदैन क्या त्यो ठ्याक्कै त्यहाँबाट यता गयो त्यो भिरतिर बस्छ होला कि अघि अरुणले जाउँ भनेको बाटो गएको थियो त्यो भिरको माथि पो आउनु है लजाउँ आऊ है अरू कालिज पनि छ क्या अरे कालिज सालिज सबै भइहाल्छ नि किनभने भर्खरै गएको थियो मान्छेले सानो बगैँचा बनाउँछ नि किन थाहा छ अरूलाई थाहा छ घरमा सानो बगैँचा बनाउँछ नि किन थाहा छ फ्रेस हावा खानको लागि क्या बिहान ल हेर त यहाँबाट हेर न कस्तो दामी दिएछ है के अरे अरू झरेको पनि खिच्नु भर भर गर्छ त ट्र्याक्टर हो ट्र्याक्टर हो क्या ऊ त ट्र्याक्टर हो कहाँ बाघ करा जस्तो गऱ्यो है है अरू ट्र्याक्टर हो भनेर छ ट्र्याक्टर हो के ए ऊ त पारी ट्र्याक्टर हो भनेर छ झन्
पुरो मिर्गाले बाटो काटे यार म त पछाडि बस्दिनँ हो किन डर लाग्यो अरू पछाडि बस्छ न म अगाडि बस्छु यसलाई बुझ्दैन पछाडि पनि हेर्दै गर्नु नि अगाडि हिँड्ने मान्छे पछाडि फर्केर हेर्दैन क्या ऊ त्यो लेस बान्नु मेरो हरिणहरू बसेको ठाउँमा बाघ बस्दैन के दाइ हो र हरिण झन्डै बाघबाट नि 300 मिटर वरपर बसेको हुन्छन् किन हरिणलाई बाघको गन्ध ठ्याक्क थाहा हुन्छ ए हो र मान्छेको गन्ध र बाघको गन्ध छिटै आउँछ होला नि भिडियोमा आयो होला है त्यो अरू आयो होला ठिकै खिच्दैन ए बत पुतली खिच्दैन उयो खिचिसक्यो पुतलीलाई यो बाटो मान्छे नहिँडेको थुप्रो भयो पहिला पहिला मान्छेहरू हिँड्थ्यो अहिले गाडीको सुविधाले गर्दा यो बाटो मान्छे हिँड्न छोडिसकेको छ क्या छोडिसकेको छ यो हेर न गाई पनि कहिले डर लाग्यो अरू के डराएको म छु हो दाइ बाघ देख्ने बित्तिकै आफू हिँड्नु हुँदैन के ए हो एक्कासी बाघको आँखामा हेरिरहने हो के अनि जसले आँखा झिङ्गो छ अनि झ्याप पर्छ क्या मैले आँखा झिङ्गो भए नि त्यसले मलाई आँट गर्ने झिमिक पार्दा फिलिक्क आइपुग्छ कि यता यता यताबाट नि बाटो गयो नि ल हेर त वा हिजो अर्कै ठाउँमा आज अर्कै ठाउँमा है हामी त हिँड्दै हिँड्यौँ कामको लागि जसरी जहाँ पनि हिँड्नु परिहाल्यो नि त है अरू छ तर यहाँ मिर्ग टन्नै छ रहेछ क्या मिर्ग चाहिँ टन्नै छ क्या मिर्गहरू त यतै त चरिरहेर छ त के त बिहान बिहान पोखर चल्छ नि तिनीहरू भर्खर त यहाँबाट मिर्गहरू हेरेको छु झारहरू गरेर ढुङ्गा पुगिराख्नु पऱ्यो भएन पर्दैन डर लाग्यो के गर्नु ढुङ्गाले कहाँ यहाँ चित्र मजाले चुकेर बस्नु हेर्छ मिर्ग आज भर्खर हिँडेको दाग्छ कि बुढो बिहान नै हिँडिसकेको बाटो सोटो किनेको थिएँ होइन भिडतिर बगले खाइएर भन्दै थियो है बुढो क्या डल्ले छ दाइ अगाडि ठ्याक्कै ब्याग भेट्नु भने तपाईँ के गर्नुहुन्छ भन त म त पर्सि यार डर लागिरहेछ नि त उयो माटो त म त बाघ कुरियो जस्तो लागेको पर्सि नाइ थुप्रो भएछ नि त यो बाटो बेउ लागिसकेको त्यहाँको बाघ उभिदियो है दाइ के गर्थ्यो होला है
तल आइस अब ये तो मं क्या तल तो पुल पुग्दैन हम ये पुग्स धन्ना बाटो चाहिँ रहेछ है बाटो चाहिँ रहेछ हो कि मेरो क्वाल देखिरहेको छ क्या पत्ता छैन अब त मान्छे हुन्छ कि यता त घाँस काट्ने त्यसै तर्सिरहेको मान्छे त जनावरको ठाउँ हो कि हामी घुसपेटी गरेर जबरजस्ती खेलिरहेको थियो है हो जनावरको ठाउँ हो मलाई डिस्टर्ब हुन्छ नि हामीले बिस्तार हिँड्नु किन हातेको हो है अमला तपाईँको अगाडिको पनि बोट त बोट हो अमलाको तर अमला टिपेर खाइसक्छ अमला छैन बाटो चाहिँ भन्दा रहेछ कि भाइले तलै गरेर बसौँ ल अरूलाई जोस् रिचार्ज पनि गरौँ भाइ अलिक टिपेर खाइसक्यो होला यिनीहरू यहाँ त जङ्गलबाट टिपेर ल्याएर बेच्छ होला है त्यहाँ त त्यही त नि बा हेर न यहाँ भिरो हो टिप न हेर न उता भिरो हेर्नु भिरो हिँड्छ यो उयो के उयो अमला टिपेको देखाइदिन देखाएको छ बिहान बिहान अमला खानुपर्छ क्या स्वर राम्रो हुन्छ उतै आउ गर्छ नि हाम्रो नेचुरल जङ्गली हो अमल यसरी खाना भिडियो बन्द गर्छ है पोस्ट गर्ने हिरोडा हामी माथि माथिबाट आएको है माया
मेरी माया जुनी जुनी सको। अब अलिकति छ एक किलोमिटर होला है तलसम्म ढुङ्गा पुगिरहेको है सुमन चितो आउँछ जस्तो लाग्यो कि मलाई अझ आउँदैन रे हेर न हातमा कत्रो ढुङ्गा पुग्यो हेर डर लाग्यो हरिण देखेर त तर्सिन्छ बाघ अनि के गर्छ निनाले भन्दैछु म भए त आइज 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 एकचोटि यसो हेर्दाखेरि त्यही त यहाँ दिउँसो मान्छे आउँदैछ घाँस काट्नु तर एक्लै हिँड्ने बाटो चाहिँ होइन रहेछ है यो है अरू यहाँ जे पनि हुँदैछ जहाँ हरिण आउँछ भने त्यहाँ बाघ पनि आउँछ यहाँ पनि अमला छ कहाँ खै एउटा टिप्न खै पर्छ ए धेरै परेन त यहाँ फेरि लड्ला यहाँ हेर्नु यहाँ म त नि हाल्छु नि कस्तो अमिलो या ओ त्यही हातमा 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 ऊ त्यहाँ पनि हेर यहाँ सुमनले ढुङ्गा बोकेको तर डर लाग्दै ठाउँ रहेछ एक्लै आयो भने त यहाँ है यस्तो बाटो हेर यस्तो भिरको बाटो है यहाँ त अझ पहिरो पनि गएको रहेछ हेर हेर यो भिरको माथि बाटोबाट आएको हामी है होइन त्यहाँ सगरमाथा चढाए जस्तो भयो है आयो बाटो त है झन् डर लाग्छ कहाँनिर खै के को यो त रुख बिरुवा सुकेछ ल रोड आउनु लागिसकेछ यार हो कति माथिबाट हामी आएँ बा अनि कुन चाहिँ खोइ हाम्रो देशमा त के जडीबुटी छ नि तर के न यहाँ युटिलाइजै गर्दैन के गर्नु रिसर्च गर्दैन नत्र यहाँ जडीबुटी त्यो इन्डियामा बालाचा रहेछ नि त्यसले छ नि त्यो नेपाली रहेछ नि त स्याङ्जामा जन्मेको त्यसले सबै नेपालको लान्ड हो नि इन्डिया आयो त आयो त तपाईँ गाना यो गाना पनि खुब हिँड भएको थिए आमा हेर त त्यो डाँडा हामी क्रस गरेर आएन माथिबाट हो दुईवटा डाँडामा क्रस गरेछ हेर ल त्यो पर त्यो पेट्रोल पम्पदेखि होइन तल त्यो खोलाको पेट्रोल पम्पदेखि ढुङ्गा
ओ सुकेको रुख पहाडमा एकछिन बसौँ है यहाँ ल यहाँबाट बाटो कता हो त अरू लो यार कतापट्टि यतापट्टि चाहिँ होला नि कहाँ ओ टन्नै रहेछ यार कहाँनिर खोइ त्यहाँ त हातले भेट्दैन अरू पनि पछाडि बसेन मलाई डर लाग्यो यता बसेन अगाडि एउटा अगाडि एउटा पछाडि यो बिचमा पहिला बाघले त बिचको मिठो हुन्छ भन्छ थाहा छ यो रुख कसरी ढले चाहिँ यार काटेको होला नि सुकेर होला म त बाटै छैन जस्तो लागेर यार त्यहाँबाट अब फेरि फर्क्यो नि एक घन्टा लाग्छ है के हो ए मान्छे आइरहेछ क्या हो त्यही त नि अरे हजुर त्यही त नि मान्छे देखेर मान्छे डराउनु त तपाईँ पनि अचम्मै हो त हामी तपाईँहरू यहाँ के आवाज आयो भनेर हामी डराइरहेछ फेरि तपाईँहरू हामी हाम्रो आवाजदेखि यहाँ त बाघ आउँछ क्या अरे कहिले काहीँ हो आउँदैन हरिणहरू चरा चाहिँ भेटाएको छ हामीले ओ अरुण गइसक्यो उनीहरू त्यही त उनीहरू हामीसँग डराउने हामी उनीहरूसँग डराउने सुमनलाई आयो सुमन भनिदिएको दिदी त चराएछ है उयाँबाट चढाइ भइहाल्यो नि टिप्न काठमाडौँ लिएर जानुपर्छ क्या त्यो रुखमा त भाँचिहाल्छ नि त्यसको टुप्पो यसो गर न उता गएर झुन्डी त अनि अरूले समाउँछ नि त्यसलाई किन हो र मान्छे घाइते के भएको यो मलाई अरू मलाई बोलाएर मैले भन्दैछु त्यो मैले भन्दैछु यार यो के अरे भाँचिन्छ भनेर मैले भन्दैछु झन् त्यो भाँचिन्छ अरे ल यो अमला सबै टिपो त केटा हो काठमाडौँले हजुर अमला टिपेको हाँगा भाँचियो के मान्छे झन्दै लड्यो यार यस्तो राम्रो राम्रो अमला छ पुरै नि पुरै म त यहाँ क्यामेरा अन गरिरहेको छ त के घाउ त लागेन नि अरू मोबाइल फुट्यो कि छैन मैले भन्दैछु त्यो भाँचिन्छ भनेर भाँच्यो त अनि कहाँबाट कडाक्कै भाँच्यो रमाइलो भयो आजको सफर के अरे आजको जङ्गल सफारी मजा भयो क्या त्यो अस्ति म चितवन घुम्दाखेरि बिहान मलाई त्यो केटाले घुमाएको के त्यो रमाइलो भयो अनि कसरी टिप्ने त नि ला उता गइहाल्यो नि पुरै अमला टिप अब झोलामा ब्यागमा हाल न हत्तेरी है यो भिडियो त सुपर हिट नै हुन्छ होला सायद अरू यो भिडियो त सुपर हिटै हुन्छ होला ठ्याक्कै भेटेँ नि टाइमिङ अनि ए पुरै नि माथि झुन्डेर लडेको क्या बिस्तारै लडेको पनि खिचेको क्या
अटेर मेरो पनि छ है झोला यहाँ यहाँ यता छ त्यो ऊ गर्नु गएर नि हाम्रो अरुणले आज यार एउटा रुखै भाँच्दै यार अँ यो अमला मेरो मिसेसले एकदम मन पराउँछ यो त दबाई हो के अरे स्वर राम्रो हुन्छ अरे नि त यसले अनि गाना पनि बन्द भएछ है लडेर अघि कुन गीत आएर थियो होइन पिउँदिनँ भन्दा भन्दै मेरो बुढीको एकदम फेभरेट हो कि टन्नै रहेछ यार डोकै लिएर आउनुपर्ने रहेछ मुलाहरू कस्तो मिठो हुन्छ अमलाहार पानी छ नि पानी यति गुलियो हुन्छ जस्तो नमिठो पानी पनि मिठो हुन्छ भन्नु त कति शक्ति है जुगा जुगाले टोकेछ क्या मलाई हेर मक्का पछारेको यहाँ जर्सी ठुलो हुन्छ यो चाहिँ सानो लोकल गाईको दुध कति मिठो हुन्छ जर्सी गाईको दुध कस्तो खल्लो खल्लो हुन्छ हाम्रो मामा कस्तो फुचे छ कस्तो कडा छ त्यस्तै हो जति सानो भयो त्यति कडा हुन्छ नामै त जिरे होइन जिरे खोर्सानी पनि सानो हुन्छ नि त कस्तो पिरो हुन्छ त्यो यतापट्टि हाल्ल काठमाडौँ लिएर जाने नि के गाडीमा टक्क हाल्ने हो अर्का गाडीमा हाल्नुपर्ने होइन आफ्नै गाडी सधैँ सक्यो अरे होइन अरू ए यता ताना न यो त्यतापट्टि चाहिँ अलिक ठुल्ठुलो रहेछ हो त्यो त तार हेर्नु यो डराएको फेरि हेर्नु यो सुमन हेर्नु यहाँ डराएको भाँचेर माया लाग्यो क्या मलाई त्यो त भाँच्दा त नहुने भाँच्यो त मैले भन्दै थिएँ त्यहाँ नचढाइ नचढ भन्दा भन्दै चढिहाल्यो लाट्टै गइहाल्यो कस्तो हेर ए यहाँ मेरो त यसमा नै अट्छ नि अमला त यसमा है अरू हो कि न टिप न टिप के भयो र यसमा यसमा गाँठो बनाऊ त अरुण यसमा गाँठो बनाऊ न अनि यसमा हाल्नु मिल्छ क्या गाँठो बनाऊ हो यसमा हाल न टक्क लगाएर मेरो एउटा गोजी त भर्यो यहाँ त के महत्त्व हुन्छ र यो त काठमाडौँ लगेपछि पनि महत्त्व हुन्छ कहिले यहाँ अब यत्रो झारेपछि टिपेर नि लानु पऱ्यो नि परेन नत्र हामीलाई यसले सराप छ नि त हेर यत्रो खेरो जान्छ यो सुक्छ अब है यहाँको मान्छेहरू त अब के खान्थे के टिप्दै टिप्दै जाने त्यो टिप्न म यताबाट भिडियो गरिहाल्छु तिमीले टिप्यो यहाँ के आउने होइन के आउने होइन अरू यहाँ म यता बसेर टिप्दै गर्छु तिमीहरू त्यता बसेर टिप्यो म यताको गोजी भर्दै गर्छु कि घरमा लगेर जाने नि अब म हिँड्ने कति हिँड्ने मान्छे हेर्न यहाँ कस्तो हिँड्ने मान्छे जति हिँड्यो त्यति शरीरलाई राम्रो हुन्छ कि अब अरू बेला चाहेर नि हिँड्नु मिल्दैन काम नभएर हिँड्ने त होइन अरू म कति बिजी हुन्छ हिजो मलाई बाबुले ड्याडी कहिले आउने हो कस्तो बोर भइसक्यो ड्याडी भयो भने एक्सर्साइज गर्नु पाउँछ काका लिएर हिँड्छ नि त मैले अल्छी लागिसकेर बस्दा बस्दा
म उसको मम्मीले त कहीँ निस्किन दिँदैन नि त। के भयो ए जहिले तर्साउँछ क्या सातो गयो मेरो ओए गऱ्यो नि ल मलाई नसारा पै रुख तिमी पनि एउटा इच्छा प्राणी हो मैले त्यो बोकेको नै राम्रो भएछ है त्यसमा अट्ने भयो नि त अरूले भइसक्छ हामी यहाँ मान्छे हेर्ने कस्तो छ ठुलो बडा भने ठुलो बडा अरू भए कहाँ निस्केर हिँड्छ त नि हामी त यो ठाउँको भयो यतै भयो केही भयो भने मान्छेलाई फल्ला भने चाहिँ चिन्छ त्यही भएर त्यहाँ हेर्न अघि कस्तो मान्छे हेरे घुरेर हेरे क्या कहाँबाट आयो कहाँबाट आयो भन्छ है ए हामी यही तल पेट्रोल पम्पबाट आएको भने त चुप लाएर बस्यो त्यस्तो हुन्छ कि भरे त्यो अलि भर्न यहाँ ए यहाँ कति छ अनि सबैलाई अलिअलि लाँदाखेरि कति हुन्छ अरुण अलि टिप न गएर बस्ने हो भात खाने हो नुहाइ धुवाइ गर्ने हो आज त के कामै छैन कसलाई चिलाउँछ कहिले के हुन्छ यसलाई बे नगरिकन भएन कि अरुण यतैतिर एउटा केटी खोजेर बे गरिदिउँ क्या दाइ त्यस्तै लागिरहेछ मलाई तर पत्याउने पो फेरि अरुण यता बस न हो अरुण यता बस न यता क्या पछाडि सुमन अगाडि न त्यहाँबाट हाल खिचिरहेछ सबै घाँस काट्दै राख्दै गर्छन् नि ऊ यहाँ दिदी हुनुहुन्छ नि ऊ घाँस काटिरहनु भएको छ दिदी हो कि बहिनी हो के दुधी घाँस के भन्छ दुधीको के बोर्ड भन्छ चोखो माया गर्ने माथि चोखो माया गर्ने माथि अब अधेरो छ त्यस्तो अब उज्यालै भएको थिएन अनि भन्दै त्यस्तो थियो अनि अब यस्तो गरिदिने थाहा हुन्छ ढाँट्यो भने सबलाई दुख छ काट्यो भने थाहा हुन्छ ढाँट्यो भने उसको आमालाई माथि कत्रो कत्रो छ यसमा
त सानो सानो भाइ तपाईँको मोबाइल हिँडिसकेको छ डिस्प्ले हिँडिसकेको छ रातो आइसक्यो भित्र कसैलाई गिफ्ट दिउँ त्यही त नेपाल थोकको चोकमा निस्किन्छ भन्दैछु त हिँड डर्छ र म त धेरै माया गर्छु धेरै धेरै उताबाट जाम भनिरहेको छ बाटो यहाँ रहेछ खै यत्रो टाढा को हिँडेर आउँथ्यो त दाइ यो पनि खानु हुन्छ थाहा छ यो पनि यसरी खानुहुन्छ र यसको गेडा पनि खानुहुन्छ यसको यो पाकेको गेडा खानुहुन्छ हेर्नुहोस् यो गेडा खानुहुन्छ यो खायो भने चाहिँ तपाईँको मुटुमा फ्रेस हुन्छ हजुर म के खाँदै हिँड्छु अनि तपाईँलाई के थाहा तपाईँलाई के देखाउने यो हेर्नु यो दाइ दाइ उयो फुल खानु उयो खानु न खानु न ए ए फुल पनि खा हुन्छ हो यो फुल खानु त्यो मुटुलाई छ नि एकदम सफा गर्ने यो बुझ्नु भयो अघि ट्याक्टर ड्वाङ ड्वाङ गर्छ तपाईँ यो बाघे छुट्या भन्ने पछि पछि आउँछ ट्याक्टर हो ट्याक्टर हो भन्नु त होला नि जताबाट गए पनि जाउँ न अब उता त कहाँ निस्किन्छ र ऊ अनि निस्किन्छ होइन अब त घर गएर आइहाल्यो पढिरह बाबु ल पढ उडायो हावाले ओहो पानी खान मिल्दै आएको खोइ कताबाट छ नि
भाडा खोल्नु न हौ त्यहाँ ऊ यहाँ ऊ त्यहाँ ऊ जोड्ने छ नि त्यहाँ जोड्ने होला जोड ऊ आऊ ऊ आएर छ हो त्यहाँ खोल्ने हो यो माथिको पानी हो क्या त्यो घाम्पे डाँडा भनेको यही हो हामी पुगेर आइसकेको त्यो डाँडा त्यो पिपलको बोट होइन हेर है भैँसीले पानी खायो को नि यो सामान त मोबाइल भयो अब भिडियो पुग्यो तिमीले खाएको नि खिचौ हामी काठमाडौँ हो यहाँ पेट्रोल पम्पमा त्यहाँ काम थियो अनि हिजो आएको अब हिजो सकाएर अनि आज चाहिँ आज छुट्टी छ त्यहाँबाट यस्तो घुमेर त्यो माथि पुरै डाँडा क्रस गरेर आएको हामी